हेलो एन्ड नमस्ते सबैजनालाई मेरो नाम हिम्मत चौहान अनि आजको भिडियोमा तपाईहरुलाई YouTube सर्ट्स कसरी नेपालमा बसेपछि चलाउन सकिन्छ बेसिकली थाहा नै छ होला YouTube सर्ट्स भनेको यो चाहिँ टिकटक जस्तै पेज हो यो चाहिँ तपाईहरुले सर्ट्स भिडियोहरु बनाउन सक्नुहुन्छ यो चाहिँ YouTube को तर्फबाट अफिसियली आएको YouTube मै छ अपडेट तर नेपालमा चाहिँ छैन किनभने भन्दाफेरि चाहिँ नेपालमा रिलिज गरेको छैन अहिलेसम्म चाहिँ सो तर नेपालमा बसेपछि कसरी यो फिचर इन्जोय गर्ने कसरी चलाउने त्यही कुरामा तपाईले सिकाउँछु केही स्टेपहरु अपनाउनु पर्छ त्यो स्टेप अपनाए बित्तिकै तपाईले फिचर मजाले चलाउन सक्नुहुन्छ सो भिडियो ढिले नगरिकन अब चाहिँ स्टार्ट गरौँ सुरुमा तपाईले एउटा VPN डाउनलोड गर्नुपर्ने हुन्छ मैले टर्बो VPN लाइट युज गरेको छु यो चाहिँ फ्री अफ कस्ट हो तपाईले नि युज गर्न सक्नुहुन्छ अरु पनि युज गर्न सक्नुहुन्छ कुनै कम्पल्सरी हैन तपाईलाई यो चाहिँ फ्री अफ कस्ट हो युज गरेको अनि तपाईले यहाँ एउटा कुनै पनि बाहिरको देशमा कनेक्ट गर्नु भन्छ मैले चाहिँ इन्डियामा कनेक्ट गरेको छु बेसिकली अहिले चाहिँ हेर्न सक्नुहुन्छ इन्डियामा कनेक्ट भइसकेको छ अब काट्नु पर्ने हुन्छ काटेर केही गर्नु पर्दैन सिम्पली तपाईले YouTube खोल्नुस् अब चाहिँ एन्ड YouTube खोलेपछि तपाईले यहाँ गुगल अकाउन्ट चेन्ज गर्नुस् अर्को गुगल अकाउन्ट जानुस् एन्ड अब तपाईले प्लस आइकन क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएट सर्ट्स भन्ने अप्सन आइसकेको छ अनि यहाँबाट तपाई आफ्नो लिपसिङ गरेर यसमा गीत युज गर्नुस् अनि लिपसिङ गर्नुस् जे भिडियो बनाउनुहुन्छ बेसिकली बनाउन सक्नुहुन्छ एन्ड हेर्न सक्नुहुन्छ यदि सजिलै बनाउन सक्नुहुन्छ अपलोड गर्न सक्नुहुन्छ एन्ड भिडियोमा यति नै थियो अनि भिडियो मन पर्यो भने लाइक कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला एन्ड च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला सो दैट हरेक यस्तो नयाँ भिडियोहरु आउँदा फेरि अपडेट आउँछ तपाईलाई एन्ड सो दैट भिडियो मिस हुँदैन तपाईबाट एन्ड टिल द नेक्स्ट भिडियो गुड बाइ गाइज